म यहाँ देखाउँछु। भयो बी सी ए भयो। अब यहाँ दिएको के छ एबी बराबर तपाईको पी बराबर 12 ठीक छ। एसी बराबर एच बराबर 13 ठीक छ। अनि बीसी बराबर डी बराबर पत्ता लगाउनुपर्ने यो चाहिँ यहाँ दिएको छ ठीक छ। अनि त्यस पछाडि तपाईलाई भनेको छ यो कोण बी भनेको 90 डिग्री, कोण बी भनेको 90 डिग्री, कोण बी भनेको के भइहाल्यो 90 डिग्री। अनि कोण सी तपाईको इक्वल टु थीटा भयो। र अब तपाईले अघिकै बेसमा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बराबर 1 को बेसमा यसलाई अब गरेर देखाउनु पर्यो। अब हेर्नुहोस् पाइथागोरस साले अनुसार एस स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर। अब हेर्नुहोस् यहाँ हामीलाई के दिएको छ, एच दिएको छ 13, यो भनेको 13 को होल स्क्वायर, यो भनेको 12 को होल स्क्वायर बराबर बी स्क्वायर, एकैचोटि बी स्क्वायर बराबर 169 माइनस 144 भन्न खोजेको एकैचोटि यो भनेको कति भयो 25 हैन र 169 5 25 र बी स्क्वायर बराबर 5 स्क्वायर बराबर बी भनेको मेरो एकैचोटि म के भन्न पाउँछु 5 भन्न पाउँछु। अब यसको दिशा sin स्क्वायर प्लस cos स्क्वायर। अब यहाँ मेरो पी पनि छ, मेरो एच पनि छ, मेरो बी पनि छ। त यो भनेको पी का मुनि एच का होल स्क्वायर प्लस बी का मुनि एच का होल स्क्वायर बराबर पी का मुनि बी होइन बराबर 1 लेख्नु पर्यो ठीक छ। त 13 को स्क्वायर 13 या 12 को होल स्क्वायर प्लस मेरो के हुनुपर्छ बी भनेको मेरो कति छ 5 का मुनि 13 का होल स्क्वायर 5 का मुनि 13 का होल स्क्वायर बराबर 1। अब हेर्नुहोस् 144 169 अनि 144 प्लस 25 169 होइन यहाँ पनि 13 हुनुपर्छ यो छ यहाँ पनि 13 हुनुपर्छ, यहाँ पनि 169 नै हुन्छ, यहाँ पनि के हुन्छ 169 नै हुन्छ। अब हेर्नुहोस् 9 र 5 ले 14 हो माथि 12 हुन्छ 144। अब मेरो 144 हुन्छ मान राख्ने बेलामा बी केयरफुल। अब भयो 144। अब हेर्नुहोस् 9 छ 1 9 बराबर 1 169 बराबर 1 भन्न खोजेको 1 भयो। अब यो गरिसकेपछि अब मेरो मेट्रिक या बेटा अब यो बुझिसकेपछि अब बुझ्नुपर्ने र गर्नुपर्ने देखियो के भनेर भन्दा यो बुझिसकेपछि अब तिमीले बुझ्नुपर्छ के विचार गरेर बुझ्नुपर्छ। म यहाँ एकचोटि देखिदिन्छु चलिरहेछ छ। अब हेर्नुहोस् अब यो बुझिसकेपछि अब बुझ्नु पर्यो के विशिष्टीकरण के बुझ्नु पर्यो विशिष्टीकरण। अब बुझ्नु पर्यो विशिष्ट कोणको त्रिकोणमितीय अनुपात त्रिकोणमितीय अनुपात। अब भयो के यसलाई त्रिगोनोमेट्रिक रेशियो अफ स्पेसियल एंगल्स भयो। त अब यहाँ सबभन्दा पहिलो स्पेसियल एंगलमा 45 डिग्री को मान थाहा हुनु पर्यो।
जान्न त्यस पछाडि 30 डिग्री र 60 डिग्रीको मान पनि थाहा हुनु पर्यो। अब 0 डिग्री र 90 डिग्रीको मान थाहा हुनु पर्यो। अब यदि थाहा छ भने ठिक छ, छैन भने अलिकति असहज पनि हुन्छ। अब हेर्नुहोस्, साइन 30 डिग्री बराबर 1/2 भयो। साइन 30 डिग्री बराबर 1/2 दिँदै अब हेर्नुहोस्, कस 60 डिग्री बराबर म के लेख्न सक्छु, कस 90 डिग्री माइनस 30 डिग्री, 60 डिग्री, 90 डिग्री माइनस 30 डिग्री, 30 डिग्री, यो भने कति भइहाल्यो, कस 60 डिग्री। यही कुरालाई दिएको म लेख्न पाउँछु, साइन थीटा बराबर म के लेख्न पाउँछु, कस 90 डिग्री माइनस म के लेख्न पाउँछु, थीटा लेख्न पाउँछु। अब हेर्नुहोस्, यो लेखिसकेपछि म अब लेख्छु कस 30 डिग्री बराबर उत्तर 3/2 लेख्छु। अब म के गर्छु, साइन 60 डिग्री बराबर म के लेख्छु, साइनै लेख्छु। 60 होइन 90 डिग्री माइनस म के लेख्छु, 60 डिग्री बराबर म के लेख्न पाउँछु, कस थीटा बराबर म के लेख्न पाउँछु, साइन 90 डिग्री माइनस थीटा। अब यो बुझिसकेपछि अर्को पनि एउटा कुरा के बुझ्नुपर्छ भनेर भन्दा, यो बुझ्छ एकाइ के बुझ्नुपर्छ, एकाइ वृत्तको प्रयोग गरी विशिष्ट के कोणको त्रिकोणमितीय अनुपात यो पनि मिलेर तपाईँले के गरेर गर्नुपर्छ, अनुपातहरूको मान पनि थाहा हुनु पर्यो। अब यो थाहा भइसकेपछि अब म एक दुईवटा कुरा अझै देखाउँछु। अब हेर्नुहोस्, यो मान पहिले जुन भनियो, अब हेर्नुहोस् जुन भन्यो तपाईँले बुझ्नु पर्यो। ल मेरो हेर्नुहोस्, 1/2 √3/2 अनि 1/√3। यो कति डिग्रीको मान हो, 30 डिग्रीको साइन कस ट्यानको। अनि 1/√2 अनि 3 के हो 1, यो भनेको 45 डिग्रीको मान हो। अनि √3/2 अनि 1/2 र √3, यो भनेको तिम्रो के को मान हो, 60 डिग्रीको हो। यसरी मान तिमीलाई सबै थाहा हुनुपर्छ, नभए असहज पनि हुन्छ। र अब हेर्नुहोस्, मसँग छ साइन 45 डिग्री प्लस कस 45 डिग्री र अर्को मेरो एउटा छ कस 30 डिग्री र मुनि मेरो के छ, साइन 30 डिग्री। अब यहाँ मैले के गर्नु पर्यो, यहाँ मान राख्नु पर्यो। साइन 45 डिग्री भनेको 1/√2 प्लस 1/√2 र 1 प्लस 1/√2 र 2/√2, यो नै मेरो फाइनल एन्सर हो। तर 1/√2 भयो। अब यसलाई मैले के गर्न सक्छु, √2 गरिदिन्छु, √2 अनि √2 या इन्टु √2। भन्नु खोजेको यो मेरो के हुन्छ, 2√2 बराबर मेरो के हुन्छ, √2 भयो। अब हेर्नुहोस्, 30 डिग्रीको मान कति हुन्छ कि साइन कस 30 डिग्रीको मान, 1/2 अनि कस 30 डिग्री पछि मेरो के छ, साइन 30 डिग्री। साइन 30 डिग्री 3/2। म यहाँ के लेख्छु, यो एक स्टेप भयो, यो एक स्टेप, 1/2 इन्टु 2/√3 लेख्छु। यसलाई उल्टाएर लेख्छु र पछि बिचमा गुणा दिन्छु। त अब हेर्नुहोस्, यो 2 कट्यो, त √1/√3 भयो, 1/√3 बाँकी लाग्यो, 1/√3। राम्ररी हेर्नुहोस्, 1/√3 नै बाँकी रहन्छ। तर यसलाई दिन्छ नि, यसलाई के गर्ने, 1/√3 नै बाँकी रहन्छ। यहाँ हेर्नुहोस्, 1/√2 1/2 मैले मानै लेखिरहेको छु,
मैले नन बिल्डिङ भन्दा टु नै भयो तर यहाँ टु हुँदैन किन हुँदैन त राम्ररी हेर्नुहोस् किन हुँदैन त राम्ररी हेर्नुहोस् यो 30 डिग्री रुटबाट 3 का मुनि यसको अर्थ 2 हुन्छ अनि यसको अर्थ 1 का मुनि 2 हुन्छ कुरा बुझियो 1 का मुनि 2 cos 30 डिग्री तल का मुनि sin डिग्री यो cosको मान हो अब हेर्नुहोस् यो एक स्टेप र यो अब ठ्याक्कै कुरा हुन्छ 3 का मुनि 2 या 2 का मुनि 1 यो पर्छ बराबर रुट 3 मेरो के हुन्छ एन्सर हुन्छ अब यो बुझिसकेपछि अब अर्को पनि म के गर्छु एउटा बुझाउँछु यो बुझाउँछु त्यस पछाडि म तिमीलाई फेरि बुझाउँछु हुँदै म यो तिमीले पुरै किताबलाई बुझाइदिन्छु सन्दर्भ कोणको मान हेर्नु तिम्रो सन्दर्भ कोणको मान सन्दर्भ कोणको मान तिम्रो के भइहाल्यो बराबर 60 डिग्री भयो अनि लम्ब तिम्रो लम्बाइ तिम्रो कति भइहाल्यो 20 फिट भयो लम्बाइ तिम्रो के भइहाल्यो 20 फिट भयो लम्ब र कर्ण पत्ता लाग्यो अब भन्छ लम्ब र कर्ण पत्ता लाग्यो अब यहाँ तिमीले बुझ्नु पर्छ तिमीलाई यस्तो दिएको छ अब यसको नाम ए यो भनेको 20 फिट भयो यो भनेको बी सी बी यो भनेको 90 डिग्री अब हेर्नुहोस् यो भनेको तिम्रो 60 डिग्री पाएको छ यहाँ तिमीलाई के दिएको छ सी बराबर कोण सी बराबर थीटा बराबर 60 डिग्री ठीक छ र एसी बराबर 20 फिट यति मात्रै दिएको छ र यसको आधारमा तिमीले अब बीसी भनेको बी बराबर भयो र अर्को तिमीले एसी एबी बराबर पी बराबर त अब हेर तिमीलाई थाहा छ तिमीलाई थाहा छ तिमीले गर्दै पनि के थाहा हुँदैन अब हेर तिमीलाई थाहा छ के छ साइन थीटा तिमीलाई थाहा छ साइन थीटा भनेको तिम्रो थीटा मिनिमाइज भयो र cos थीटा हो त्यो tan थीटा हो cos थीटा हो त्यो tan थीटा अब हेर्नुहोस् यो भनेको पहिला यसलाई गर्नु अब साइन थीटा भनेको साइन 60 डिग्री बराबर पी भनेको मेरो कति रहेछ पी र यस भनेको मेरो के भइहाल्यो 20 र साइन 60 डिग्रीको मान मेरो के छ पुरा 3 का मुनि मेरो के हुन्छ 2 हुन्छ योभन्दा 3 का मुनि मेरो के हुन्छ 2 हुन्छ 3 का मुनि 2 बराबर पी का मुनि 20 त एकैचोटि यसरी काटिदिसकेपछि 10 रुट 3 मा लेख्न पाउँछ यो पी बराबर मेरो के भइहाल्यो 10 रुट 3 भयो त 10 रुट 3 भइसकेपछि पी बराबर यदि 10 रुट 3 भयो भने त अब उसले के भनेको छ फेरि एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर त अब हेर्नुहोस् एच भनेको उसले भनेको 20 स्क्वायर पी भनेको 10 रुट 3 को होल स्क्वायर प्लस बी स्क्वायर यो भनेको 400 माइनस यो भनेको म एकैचोटि 300 ल्याइदिन्छु बराबर बी स्क्वायर यो 10 स्क्वायर बराबर बी स्क्वायर बी भनेको मेरो के भइहाल्यो 10 बी भनेको मेरो कति हुनुपर्छ 10 हुनुपर्छ भन्ने कुरो मैले के गर्नु पर्यो बुझ्नु पर्यो अब यो गरिसकेपछि एउटा जुन चाहिँ नि अर्को पनि म तपाईँलाई बुझाउँछु एउटा बुझाइसकेपछि त्यस पछाडि म अर्को एउटा जुन छ नि फेरि उठाउँछु किन त मैले लेखिसकेको छु यहाँ के लेखेको छु यहाँ मैले के लेखेको छु हावाको कुरा गर्नु भएन पहिला यति तपाईँलाई थाहा छ भन्ने मात्रै यहाँ तपाईँ गर्नु होला म यो गर्छु भनेर गरिरहेछु भनेर भन्नु होला एउटा सिधा रुख भाँचिएर जमिनमा रुख भाँचिएर जमिनमा केमा रुख भाँचिएर जमिनमा 30 मिटर पर 45 डिग्री को कोण बनाएको छ
कोण बनाएको छ, 43 डिग्री के गरेको छ, कोण बनाएको छ। त बनाएको छ भने भाँचिनुभन्दा पहिले रुखको उचाइ कति, रुखको उचाइ कति। अब उसले भनेको भाँचिनुभन्दा पहिले त यो हेर्नुहोस्, यो मेरो रुख भयो, त्यो यताबाट भाँच्यो, यसको नाममा ए, यसको नाम बी, यसको नाम म यहाँ होइन यहाँ सी राख्छु, यसको नाम म के गर्छु सी। यो भनेको 45 डिग्री मेरो भयो, यो भनेको 20 डिग्री भयो होइन, र यो भनेको 30 भयो। 30 भइसकेपछि त म नाम अलिकति फरक तरिकाले राख्छु। म यसको नाम ए राख्छु र यसको नाम बी राख्छु र यसको नाम सी राख्छु। अब हेर्नुहोस् यति भयो। त अब हेर्नुहोस् समाधान, अनि यहाँ हेर्नुहोस् त थीटा बराबर 45 डिग्री भयो। थीटा बराबर के भयो, 45 डिग्री। अनि त्यस पछाडि बी बराबर 30 डिग्री, बी बराबर 30 डिग्री, बी बराबर 30 डिग्री। त अब यहाँ पत्ता लगाउनु पर्ने यो र यो हो, यो र यो हो। त एउटा योको मुनि योको मुनि पी कस थीटा बराबर थीटा बराबर बी का मुनि र ट्यान थीटा बराबर पी का मुनि मेरो के भइहाल्यो, बी भयो। त बी भनेको मेरो कति छ, यहाँ बी भनेको बी बराबर 30 र कस भनेको कस 45 डिग्री, कस 45 डिग्री बराबर बी भनेको के भयो, यच, बी का मुनि यच हो क्या, यो यच। त 30 का मुनि मेरो के भइहाल्यो, यच र पी भनेको मेरो कति छ, यहाँ पी भनेको मैले निकालेको छु, पी भनेको मैले के गरेको छु, निकालेको छैन। पी भनेको मैले निकालेको छैन। त यो भनेको मेरो र ट्यान 45 डिग्री भनेको पी का मुनि, बी भनेको मेरो के भइहाल्यो, हिज। अब हेर्नुहोस् यहाँ मैले के लेखेको छु, कस 45 डिग्री 1/√2 बराबर 30 का मुनि यच। त अब हेर्नुहोस् यच बराबर 30√2 भयो, यच बराबर 30√2 भयो र पी भनेको 45 डिग्री भनेको के भइहाल्यो, 1 बराबर पी का मुनि 30। त पी बराबर मेरो कति भइहाल्यो, 30 भयो। अब यच बराबर ठुलो यच बराबर उल्लेख गरेको रुख भाँचिनुभन्दा उचाइ कति थियो, यच बराबर 30√2 प्लस 30। त अब हेर्नुहोस् यो भनेको 30 बाहिर म ल्याउँछु, तर 2 + 1। यो भनेको मेरो कति हुन्छ, 30 गुणा 0.41 4 2 + 1। अब म यसलाई गर्छु भने मेरो कति हुनुपर्छ, 72542 फिट हुनुपर्छ। अब यति गरिसकेपछि यो सकियो। अब सकिसकेपछि अब फेरि म यहाँ बुझाउँछु। यहाँ त सी टार्गेट हो, कति मिनट भयो, यो भिडियो लामो हुन्छ र एउटा मात्रै भिडियो हुनुपर्छ। त अब हेर्नुहोस् यो दुइटालाई म गर्छु।